दर्शकवृन्द, अहिले यति बेला उद्योगी व्यवसायीको अतिरिक्त शुल्क डेडिकेटेड र टङ्क लाइनको 8 अर्बको विषय जटिल बनेको छ। कुलमान घिसिङजीले चाहिँ टेर्नु भएन कार्यकारीजीले भन्ने कुरा, म कुलमान घिसिङको हो र मेरो त बोर्ड छ, मेरो सञ्चालक समिति मन्त्री छ, हामीले गरेको बिल ठिक छ भन्ने छ, हाम्रो बिल ठिक छ लिनुपर्छ भन्ने आशावादी कुरै छैन, हामी त लिनुपर्छ भन्ने कन्फिडेन्टली कुरा, 3 महिनाको कुरो मात्रै हो। प्रेमाले के भन्नुभयो भने माननीय सांसदले, अब हिजो हामीले व्यवसायीसँग कुरा गऱ्यौँ, उहाँहरूले बोलेका कुरा आज प्राधिकरणसँग छलफल गऱ्यौँ, प्राधिकरणले बोलेका कुरा कहीँ कतै मिलेको छैन। अब संयुक्त रूपमा प्राधिकरण र उद्योगीहरूलाई बोलाएर सँगै हामी छलफल गर्छौँ। प्राधिकरणलाई पनि त्यही बोलाउने, त्यही बोलाउने, उद्योगीहरूलाई सँगै राखेर छलफल गर्ने। किन भन्दाखेरि तपाईँको उद्योगी व्यवसायहरू के भन्छ भन्दा, हामीलाई प्राधिकरणले बिल पठाएको छैन हिजो, त्यही भने अब प्राधिकरणले आज के भन्नुभयो, हामीले बिल पठाएका छौँ भन्नुभयो, अब यसैमा चाहिँ तपाईँको चाहिँ समस्या छ, त्यसो भए सँगै राखेर यसलाई चाहिँ निकास दिने। उद्योगी व्यवसाय साथीहरूलाई सोद्धाखेरि 1 पैसा पनि हामीले तिर्नुपर्ने छैन भनेर उहाँहरूले भन्नुभयो, उहाँहरूको कुरा 1 पैसा पनि तिर्नुपर्ने छैन टङ्क लाइन र डेडिकेट लाइनको भन्नुभयो। यताबाट प्राधिकरणबाट सुन्दाखेरि 8.5 अरब यो बिचको चाहिँ तिर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। अब यही टङ्क लाइन डेडिकेट लाइनको विषयमा चाहिँ पार्लियामेन्टमा पनि पटक पटकमा आवाज उठिराखेको छ, आज यही मिनी पार्लियामेन्टमा पनि गम्भीर रूपमा त्यो छलफल पनि भएको छ। हामीले मन्त्रीज्यूलाई पनि प्रश्न गरेका छौँ, अबको निर्णयबाट नै टुङ्गिने आधार के छ मन्त्रीज्यू, अबको बैठकबाट टुङ्गिनेमा कतिको आशावादी हुन्छ नेक्स्ट? अब यो सम्मानित मिनी सदनले शपथ लिन पाउँदा नपाउँदै उहाँहरूको समस्या हामीप्रति आइसकिसकेपछि सम्मान्य प्रधानमन्त्रीज्यूले पनि यसमा चासो लिनु, चिन्ता लिनु स्वाभाविक थियो। 25 गते चाहिँ लाइन काटिएको अवस्था रह्यो, त्यो राजनीतिक हिसाबले नि पेचिलो भयो, असार महिना छ, किन ज्ञापन पत्र लिएर व्यापारीहरू चाहिँ ठुल्ठुलो नेताका पुग्छन्? ती नेताहरूले, ती प्रधानमन्त्रीहरूले यो समिति र आयोगहरूको अस्तित्व नस्वीकारेको मानिनेछ यसलाई। जुन विवादमा हुनुहुन्छ उद्योगी साथीहरू, उहाँले तिर्नु भएन, अरूले त तिर्नुभयो, उद्योगीले ठिक छैन भनेर अदालत जानु, सबै अदालतको रिट उहाँहरूको खारेज भयो, मै ठिक छैन भनेर मैले आज लेख्न सक्ने स्थितिमा छैन, मैले काटेको बिल एकचोटि गएको हो, त्यसपछि त प्रत्येक महिनाको छ, काट्यो कि काटेन, कुन कुन मन्त्रालय, कुन कुन प्रधानमन्त्रीज्यूको रूपमा काट्यो कि काटेन, म एउटा कुरो चाहिँ एउटा प्रश्न के गर्नु, कुनै पनि प्रधानमन्त्रीज्यूले सुविधा लिने अनि चाहिँ अतिरिक्त मूल्य नतिर्ने, अनि तपाईँले जसरी नियमन आएको तर्फबाट नलिने भनेर निर्णय, लाइन जोडिदिनुहोस् भनेर निर्णय गरिदिनु भयो, लाइन जोडिदिनुहोस् भनेर निर्णय गर्दै गर्दा 1,48,000 सामान्य जनताको जो विद्युत लाइन काटिएको थियो, कुखुरा बाख्रा बेच्दा पनि तिर्न नसकेर काटिएको विद्युत महसुल, त्यो 1,48,000 जनताको चाहिँ लाइन जोडिदिनुहोस् त तपाईँले भन्नु भएन। दुवैको मिलोमित बिना त्यहाँ तपाईँको गलत किसिमको या तपाईँको कसैको स्वार्थमा पूर्ण रूपले हुनै सक्दैन। अबको बैठकमा व्यवसायीलाई पनि र प्राधिकरणलाई पनि दुवै पक्षलाई सँगै राखेर सांसद माननीयले मिनी पार्लियामेन्टमा अब बहस गर्नुपर्छ, अनि दुधको दुध पानीको पानी आएर तत्काल टुङ्गिन्छ, नभए उपाय छैन भन्नुभयो। मानजीको त्यो आफ्नो व्यक्तिगत विचार भयो, तर के छ भनेदेखि हामीले त समितिले व्यापारीका व्यवसायीका पनि कुरा सुनेका छौँ, नेपाल विद्युत प्राधिकरणका पनि सुनेका छौँ। प्रधानमन्त्रीज्यूले व्यवसायीकै अगाडि तपाईँलाई डाइरेक्ट निर्देशन दिँदा धेरै खालका कुराहरू सञ्चार माध्यममा आयो, त्यस बेला कस्तो महसुस? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज सार्वजनिक लेखा समिति, जसलाई हामी मिनी पार्लियामेन्ट भन्छौँ, आज सार्वजनिक लेखा समितिमा अहिले जसरी उद्योगी व्यवसायीहरू, केही उद्योगी व्यवसायीहरूले नेपाल विद्युत प्राधिकरणलाई डेडिकेटेड र टङ्क लाइनको अतिरिक्त प्रिमियर शुल्क नतिर्ने भन्ने विषयमा जसरी अडान लिएर बसेका छन्, तर नेपाल विद्युत प्राधिकरणले लाइन काटिदियो, त्यो विषयमा विवाद भयो, प्रधानमन्त्री केपी शर्मा ओली आइसकेपछि उहाँले कुलमान घिसिङलाई व्यवसायीकै अगाडि बोलाएर ठाडो निर्देशन दिनुभयो, नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठक बस्यो, बोर्ड बैठकले मानेन, कुलमान घिसिङले टेरेन भन्ने समाचार पनि आएको छ, र आजको यो बैठकमा कुलमान घिसिङ, त्यस्तै गरी ऊर्जा मन्त्री दीपक खड्का लगायतका माननीय सांसदहरूको उपस्थिति रहेको थियो। हामीले यो विषयमा पनि कुलमान घिसिङलाई सोधेका छौँ, अबको नेक्स्ट बैठकबाट यो कुरा टुङ्गिनेमा कतिको आशावादी हुनुहुन्छ? आज जुन प्रकारले एउटा छलफल गरियो, यो त एउटा प्रोसिडियर, एउटा प्रक्रिया ठिकै होला,
तर तपाईँलाई व्यवसायीको अगाडि डाइरेक्ट प्रधानमन्त्रीले प्रश्न गर्दा अथवा अराउँदा अथवा डाइरेक्ट निर्देशन गर्दा तपाईँले कस्तो महसुस गर्नुभयो, फेरि तपाईँले टेर्नु भएन भन्ने पनि सञ्चार माध्यममा समाचार आयो भनेर कुलमान घिसिङलाई हामीले सिधा प्रश्न गरेका छौँ र उहाँले जवाफ दिनुभएको छ, त्यो पनि प्रस्तुत गर्नेछौँ। त्यस्तै गरिकन एकीकृत समाजवादी पार्टीका माननीय सांसद प्रेम आलेको आजको प्रस्तुति आफ्नै प्रकारको थियो। प्रेम आलेलाई हामीले सोद्धाखेरि प्रेम आलेले के भन्नुभयो भने माननीय सांसदले, अब हिजो हामीले व्यवसायीसँग कुरा गऱ्यौँ, उहाँहरूले बोलेका कुरा आज प्राधिकरणसँग छलफल गऱ्यौँ, प्राधिकरणले बोलेका कुरा कहीँ कतै मिलेको छैन, त्यसैले अब प्राधिकरणलाई बेग्लै व्यवसायीलाई बेग्लै बोलाएर यो विषय टुङ्गो लाग्दैन, अब दुवै पक्षलाई सँगै राखिन्छ, म सभापतिलाई आग्रह गर्छु र प्राधिकरण र उद्योगीहरूलाई सँगै राखेर अनि हामीले एउटा फाइनल डिसिजन गर्छौँ र यही डिसिजन अनुसार नै, यही निर्देशन अनुसार नै आगामी दिनमा निर्णय हुन्छ भन्नेमा म विश्वस्त छु भनेर प्रेम आलेको फेरि त्यो खालको प्रतिक्रिया आएको छ। हामीले मन्त्रीज्यूलाई पनि प्रश्न गरेका छौँ, अबको निर्णयबाट नै टुङ्गिने आधार के छ, विगतमा पनि सार्वजनिक लेखा समितिको उपसमिति बनेको थियो जसको संयोजक डाक्टर मिनेन्द्र रिजाल हुनुहुन्थ्यो, त्यसको प्रतिवेदन छ, जिल्ला अदालतका कुराहरू छन्, उच्च अदालतका कुराहरू छन्, पछि बनेको समितिको कुराहरू छन्, पटक पटक यस किसिमले चाहिँ प्रतिवेदन बन्ने सजेस्ट गर्ने अदालतमा समेत गइसकेको विषय अब टुङ्गिनेमा मन्त्रीज्यू के आधार छ भनेर हामीले अहिलेका वर्तमान ऊर्जा मन्त्री दीपक खड्कालाई पनि हामीले प्रश्न गरेका छौँ, उहाँको जवाफ पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, अहिले यति बेला उद्योगी व्यवसायीको अतिरिक्त शुल्क डेडिकेटेड र ट्रङ्क लाइनको 8 अर्बको विषय जटिल बनेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले नै प्रतिनिधि सभामा यो विषयलाई निकै महत्त्वका साथ दैनिक रूपमा उहाँले त्यस बेला पनि उठाउनु भएको छ, प्रधानमन्त्रीको नाम पनि जोडिएको छ, आज पनि सांसदहरूले निकै नै आवाज उठाएका छन्, आआफ्ना विचारहरू राखेका छन्, आजको बैठकको माननीय सांसदहरूको विचार मन्त्रीज्यूका कुरा कुलमान घिसिङका कुराहरू पनि यहाँहरू समक्ष हामी राख्नेछौँ र बैठकबाट बाहिरिएपछि हामीले जसरी मन्त्रीज्यूसँग, ऊर्जा मन्त्रीज्यूसँग, कुलमान घिसिङज्यूसँग, माननीय सांसद प्रेम आलेसँग, त्यस्तै गरी कङ्ग्रेसका सांसद रामकृष्ण यादव लगायतका व्यक्तिहरूसँग जुन हामीले प्रतिक्रिया लिएका छौँ त्यो पनि यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। माननीयज्यू, अहिले सार्वजनिक लेखा समितिमा व्यवसायी उद्योगी व्यवसायीहरूले जुन डेडिकेटेड र ट्रङ्क लाइनको अतिरिक्त शुल्क प्रिमियर शुल्क चाहिँ तिर्ने नतिर्ने भनेर अहिले जुन 8 अर्बको लगभग कुरा आएको छ त्यसमा चाहिँ छलफल गर्नको लागि हिजो व्यवसायीहरूसँग यहाँले छलफल गर्नुभयो, आज नेपाल विद्युत प्राधिकरणसँग छलफल गर्नुभयो, स्वयं कुलमान घिसिङ पनि एमडी पनि आउनुभएको थियो, तपाईँले पनि आफ्नो विचार राख्नुभएको छ र अहिले सार्वजनिक लेखा समितिका सभापतिले चाहिँ अब ती 2-3 दिन तपाईँ हामी सबै छलफल गरौँ र नेक्स्ट बैठकबाट चाहिँ टुङ्ग्याउनुपर्छ भन्नुभएको छ, टुङ्गिनेमा कतिको विश्वस्त हुन्छ, विगतमा पनि यस्ता कुराहरू धेरैचोटि भएको। अब हिजो चाहिँ हामी सार्वजनिक लेखा समिति र उद्योग व्यवसायसँग बसेर छलफल पनि गरेका थियौँ, आज प्राधिकरण र ऊर्जा मन्त्री, ऊर्जा सचिव लगायत महालेखासित हामीले आज छलफल पनि गरेका छौँ, अब छिट्टै हामी अर्को बैठक बोलाएर यसलाई छिट्टै निष्कर्षमा पुगाउने कोसिस गर्छौँ। त्यही त टुङ्गिन्छ कि टुङ्गिँदैन, विगतमा पनि सार्वजनिक लेखा समितिमा छलफल भयो, उपसमिति बनाऊ, त्यसको संयोजक डाक्टर मिनेन्द्र रिजाल बन्नुभयो, 8 बुधे प्रतिवेदन सुझाव पनि त्यहाँ दियो, अदालत गयो, अनेक हुँदाखेरि भएको छैन, अब आउँदो समितिबाट टुङ्गिनेमा चाहिँ कतिको विश्वस्त होइन, टुङ्गिने भन्दा पनि अब सार्वजनिक लेखा समिति भने कुनै चाहिँ हामी त खालि निर्देशन मात्रै दिने हो, त लागु गर्ने त सरकारै हो नि, अब यही ट्रङ्क लाइन डेडिकेट लाइनको विषयमा चाहिँ पार्लियामेन्टमा पनि पटक पटकमा आवाज उठिराखेको छ, आज यही मिनी पार्लियामेन्टमा पनि गम्भीर रूपमा त्यो छलफल पनि भएको छ, अब यसको निष्कर्षमा पुर्याउने भनेको राज्य नै हो, सरकारले नै गर्ने कुरा हो। तर अहिले दुई पक्षको कुराहरू सुन्दा एज अ ल मेकर, तपाईँ एज अ सांसद, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ, कन्फ्युजन चाहिँ कहाँ देख्नुभयो तपाईँले? होइन, अझै क्लियर भएको छैन, यसमा फेरि छलफल गर्नुपर्छ, पहिला हामीले एक्लै एक्लै अलग अलग छुट्टा छुट्टै छलफल गऱ्यौँ, अब संयुक्त रूपमा प्राधिकरण र उद्योगीहरूलाई बोलाएर सँगै हामी छलफल गर्छौँ, प्राधिकरणलाई पनि त्यही बोलाउने, त्यही बोलाउने, सँगै राखेर छलफल गर्ने, किन भन्दाखेरि तपाईँको उद्योगी व्यवसायहरू के भन्छ भन्दा हामीलाई प्राधिकरणले बिल पठाएको छैन, हिजो त्यही भने, अब प्राधिकरणले आज के भन्नुभयो, हामीले बिल पठाएका छौँ भन्नुभयो, अब यसैमा चाहिँ तपाईँको चाहिँ समस्या छ, त्यसो भए सँगै राखेर यसलाई चाहिँ निकास दिने, यो सभापतिलाई तपाईँले सल्लाह गरिदिनुहुन्छ, एकदम दिन्छौँ हामी, दिन्छौँ, यो न टुङ्गिन्जेल सार्वजनिक लेखा समिति गम्भीर रूपमा चाहिने छलफल गरेर यसलाई हामी निचोडमा पुऱ्याउँछ, अब एक्लै एक्लै कुराकानी छलफल होइन, त्यस्तो त केही पनि हुँदैन, त्यस्तो हुँदैन, जोइन्टली जान्छौँ, हुन्छ, थ्याङ्क यू म्याडम, हस् धन्यवाद। यतिखेर हुन्छ नेपाली कङ्ग्रेसका माननीय सांसद रामकृष्ण यादव हुनुहुन्छ, माननीयज्यू विगतलाई स्मरण गरौँ, सार्वजनिक लेखा समितिमा यही विषय उठ्यो, लेखा समितिमा उठेपछि उपसमिति बन्यो, डाक्टर मिनेन्द्र रिजाल त्यसको संयोजक बन्नुभयो, त्यसले पनि 8 बुधे कति बुधे प्रतिवेदन पेस गर्यो, जिल्ला अदालतमा पनि जान्छ, उच्चमा पनि जान्छ, फेरि प्राधिकरणले पनि के समिति बनाउँछ, फेरि तपाईँहरूको हिजो छलफल व्यवसायीसँग बेग्लै, प्राधिकरणसँग आज बेग्लै छलफल, अब 2-4 दिन तपाईँहरूले अध्ययन गर्ने
अनि दुई चार दिनपछि पसेपछि ट्याक्कै टुङ्ग्याउने भनेर आज सभापतिले सार्वजनिक लेखा समितिका सभापतिले भन्नुभयो। महानन्दजी, तपाईँ आशावादी हुनुहुन्छ अबको बैठकबाट टक्रकै टुङ्गिन्छ? अनि सार्वजनिक लेखा समिति भनेपछि एउटा मिनी पार्लियामेन्ट हो र यो समिति जनताको विश्वासिलो समिति हो र यसमा सबैजना तपाईँको प्रत्यक्षबाट नै र सांसदहरू तपाईँको चुनेर नै आएको व्यक्तिहरू हुनुहुन्छ र सार्वजनिक लेखा समितिमा मुलुकको अगाडि जुन अहिले व्यवसायी र तपाईँको नेपाल विद्युत प्राधिकरणको बिचमा जुन विवाद देखिएको छ त्यो विवाद समाधान गर्नको लागि नेपालीमा के अरे सार्वजनिक लेखा समितिको ध्यान आकर्षण भएको छ र त्यसै कारणले गर्दा हिजोको सार्वजनिक लेखा समितिको बैठकमा हामीले एकैचोटि नबोलाएर व्यवसायीहरूको तपाईँको भनाइ के हो, किन उहाँहरू तपाईँको वास्तवमा तपाईँको बिल तिरिरहनु भएको छैन होइन, तर उहाँले अनि आज तपाईँको के छ भनेदेखि हामीले नेपाल विद्युत प्राधिकरण लगायत अब मन्त्रालयका सचिव माननीय मन्त्रीज्यूहरू लगायत सबैलाई तपाईँको बोलाएका थियौँ, उहाँहरूको पनि कुरा सुन्यौँ, उहाँहरूको पनि कुरा सुन्यौँ र विगतमा तपाईँको निश्चित रूपमा अदालतहरूको पनि निर्णय छ, लाल आयोगको पनि प्रतिवेदन छ, योभन्दा पहिलेको सार्वजनिक लेखा समितिले जुन उपसमिति बनाएको थियो त्यसको पनि प्रतिवेदन छ, मन्त्री परिषद 2081 जुन निर्णय गरेको छ त्यो पनि तपाईँको सार्वजनिक छ, तर यो सबै कुराहरूलाई देख्दाखेरि वास्तवमा यो दुईटै निकाय मा केही कुरा निश्चित रूपमा तपाईँको स्वार्थ बाजिएको देखिएको छ, निश्चित रूपमा दिएको देखिएको छ, गल्तीहरू निश्चित रूपमा तपाईँको सबैतिर अलिअलि भयो होला, तर समस्याको समाधान वास्तवमा हामीले निकाल्नुपर्छ, समस्याको निकाल समस्या समाधान यदि सार्वजनिक लेखा समिति तपाईँको निकाल्न सकेन, सरकारलाई निर्देशन दिन सकेन भने निश्चित रूपमा मुलुकको एउटा ठुलो आर्थिक क्षति हुनेछ, त्यस कारणले गर्दा हामीले तपाईँको सदाको लागि सार्वजनिक लेखा समितिले एउटा व्यापक छलफल गरेर अब किन आज भोलि शनिबार नै भइहाल्यो, पर्सि प्रतिनिधि सभा छ, तिन दिन छ दुई दिन प्रतिनिधि सभा छ, दुई तिन तेह्र 17 गते 15 गतेसम्म छ कन्टिन्यू प्रतिनिधि सभा छ, प्रतिनिधि सभामा तपाईँको अब कुनै दिन 11 बजे हुन्छ, कुनै दिन तपाईँको 1 बजे हुन्छ, समय भ्याउन सकिँदैन, त्यस कारणले गर्दा दुई तिन र धेरै प्रतिवेदनहरू पनि आएको छ, यो अध्ययनको लागि सार्वजनिक लेखा समितिको सभापतिले आज छलफल गरेर आज केही निर्णय गरेका छैनौँ, दुई दिन तिन दिन अध्ययन गर्ने त्यसपछि हामीले तपाईँको ढिलो नगर्ने किनभनेदेखि यो समस्या जल्दो बल्दो समस्या छ, आम नेपालीको ध्यान आकर्षण पनि भएको छ, मुलुकको आर्थिक क्षति पनि भइरहेको छ, त्यो समस्या समस्या समाधान गर्नको लागि हामीले चाँडै एउटा निष्कर्षमा पुग्ने भन्ने छौँ भन्ने विश्वास छ। जस्तो माननीयज्यू अहिले माननीय प्रेम आलेसँग कुरा गर्दा उहाँले के भन्नु भने अब निष्कर्षमा जानैपर्छ, यहाँले भने जस्तै ढिलो गर्न मिल्दैन, तर हिजो व्यवसायीसँग हामीले सेपरेटली बैठक गर्दाखेरि उहाँहरूको कुरा एउटा आयो, आज प्राधिकरणसँग फेरि सेपरेटली हामी माननीयहरू छलफल गर्दा समितिमा फेरि अर्को आयो, कुरो यहाँ बाजियो, त्यसैले अबको बैठकमा चाहिँ म सभापतिज्यूलाई नै म आग्रह गर्छु अबको बैठकमा व्यवसायीलाई पनि र प्राधिकरणलाई पनि दुवै पक्षलाई सँगै राखेर सांसद माननीयहरूले मिनी पार्लियामेन्टमा अब बहस गर्नुपर्छ अनि दुधको दुध पानीको पानी आएर तत्काल टुङ्गिन्छ, नयाँ उपाय छैन भन्नुभयो। मानजीको त्यो आफ्नो व्यक्तिगत विचार भयो, तर के छ भनेदेखि हामीले त समितिले व्यापारीका व्यवसायीका पनि कुरा सुनेका छौँ, नेपाल विद्युत प्राधिकरणका पनि सुनेका छौँ र तपाईँको मन्त्रीज्यू भन्ने मन्त्रीज्यूको पनि कुरा सुनेका छौँ, अब सुनेपछि नेपाली मतलब के छ भनेदेखि सार्वजनिक लेखा समितिले अध्ययन गरेर हामीले दुवैको बारेमा दुवै होइन बाजिएको छ त त्यो त्यही दिन निर्णय नगर्ने, हामीले अध्ययन गरेर आउने, उसको कुरा हामीले के सुन्यौँ, उसको कुरा हामीले के सुन्यौँ, सुनेपछि हामीले तपाईँको आन्तरिक छलफल गर्ने, छलफल गरेर तपाईँको त्यसपछि हामीले तपाईँको दुवैलाई बोलाउने निर्णय गर्ने कि या एकैचोटि तपाईँको सुनिसकेपछि हामीले तपाईँको अध्ययन गरेर एउटा निर्णय दिने भन्ने कुरो, तर सार्वजनिक लेखा समितिको आगामी बैठकमा हामी व्यापक यसमा बारेमा छलफल गर्छौँ र छलफल गरेर मुलुकको अगाडि जुन समस्या छ, व्यवसायीहरूको समस्या छ, प्राधिकरणको समस्या छ, निश्चित रूपमा प्राधिकरणले प्राधिकरणको भनाइ भइरहेको छ कि उसले पैसा तिरेर मानिरहेको छैन, व्यवसायीहरूको तपाईँको भनाइ भइरहेको छ, महिना महिना तपाईँ हामीले बिलै पाएका छैन, एकै 4 वर्षको बैठ पठाएको छ, त्यस कारण अब दुवैको बारेमा सबै मान्यजीहरूले सुन्नु पनि भएको छ, बुझ्नु पनि भएको छ, कागज पनि छ, तिनटै प्रतिवेदनको कागज भर्नु पनि छ, त्यो सबैमा छलफल गरेर हामीले एउटा निष्कर्षमा निश्चित रूपमा चाँडै हामी पुग्छौँ। हस् थ्याङ्क यू हस् त धन्यवाद मन्त्रीजी, अबको बैठकबाट टुङ्गिनेमा कतिको आशावादी हुन्छ नेक्स्ट? अब यो सम्मानित मिनी सदनले ग्रहण गरिसकेपछि मलाई आशा छ, मैले अनुरोध गरेका छु अर्कै बैठकमा ठ्याक्कै विषयवस्तु टुङ्गिएन भने पनि यसले समय लामो लिँदैन भन्नेमा म आश्वस्त छु। हस् धन्यवाद। अब आगामी बैठकबाट टुङ्गिनेमा कतिको आशावादी हुनुहुन्छ? होइन मैले भन्ने कुरा भएन, संसदको कुरा
होइन उहाँहरूले छलफल गर्नुहुन्छ र पनि अब विगतको अब अनुभवहरू छ, अदालतका कुराहरू छन् होइन, यही लेखा समितिमा डाक्टर मिना रिजालको समय जगतमा उपसमिति बनेका कुराहरूका प्रतिवेदनहरू आएका छन्, तपाईँहरूको विद्युत प्राधिकरणले पनि एउटा समिति बनाएको थियो, त्यसका प्रतिवेदनहरू पनि छन् सततातिर। हाम्रो भनेको जति पनि हाम्रो निकायहरू छन् त्यो निकायहरूले अहिलेसम्मको अवस्थामा मैले हामीले गरेको बिल ठिक छ भन्ने छ हजुर। अब आगामी दिनमा जुन जुन निकायले लिनुपर्छ भनेर आइसकेको छ, अब तत्त्व निकायले चाहिँ अर्को निर्णय नगरेसम्म हाम्रो र हामीले गरेको बिल सबै ठिक छ र हामी त्यही अनुसार अगाडि बढ्छौँ। अब मैले अन्तिम प्रश्न सोधेँ, जस्तो यो त एउटा प्रोसिडियर अन्तर्गत नै पऱ्यो होइन, मिनी पार्लियामेन्टमा सार्वजनिक लेखा समितिमा यहाँको छलफल भयो, माननीयजीहरू आउनुभयो, मन्त्रीज्यू आउनुभयो होइन, तपाईँ पनि यसलाई पनि बोलायो नेपाल विद्युत प्राधिकरणलाई पनि, तर यो त ठिक छ, तर प्रधानमन्त्रीज्यूले व्यवसायीकै अगाडि तपाईँलाई डाइरेक्ट निर्देशन दिँदा धेरै खालका कुराहरू सञ्चार माध्यममा आयो, त्यस बेला कस्तो महसुस? त्यस्तो थिएन, प्रधानमन्त्रीज्यूसँग छलफल भयो, छलफल त भइ नै हाल्छ नि, अब सबै प्रधानमन्त्रीसँग छलफल भएको छ होइन, छलफलको कुरा। कुलमान घिसिङज्यूले चाहिँ टेर्नु भएन कार्यकारीजीले भन्ने कुरा, त्यस्तो होइन, म कुलमान घिसिङको हो र मेरो त बोर्ड छ, मेरो सञ्चालक समिति मन्त्री छ हुनुहुन्छ होइन, यो हजुर आशावादी हुनुहुन्छ, आशावादी हुनुहुन्छ, हामी त चाहिँ हाम्रो बिल ठिक छ लिनुपर्छ भन्ने आशावादी कुरै छैन, हामी त लिनुपर्छ भन्ने हो, कन्फिडेन्टली कुरा, तिन महिनाको कुरो मात्रै हो, तिन महिना हामीले अब एउटा सहजीकरणको लागि कुरा राखेको। म यहाँ कहाँ जोड्न खोजेको छु भने हाम्रै सार्वजनिक लेखा समितिको आयोग बनाइक गरेर उपसमिति बनाइकन त्यसले पनि हामीलाई चाहिँ एउटा प्रतिवेदन दिएर त्यो प्रतिवेदनकै आधारमा हामीले हाम्रा निर्णयहरू पनि विद्युत प्राधिकरणलाई दिइसकिया छ, भनेपछि त्यो पछिल्लो सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू कारण किन भएन भनेर सोध्न बसिया हो कि त्यो निर्णय प्रक्रिया प्रतिवेदनको आधारमा गरिएको निर्णय प्रक्रिया गलत थियो त्यस कारण फेरि नयाँ निर्णय लिनको निम्ति पर्याप्त प्रमाणहरू चाहियो भनेर प्रमाण जुटाउन बसिएको हो कि यो बारेमा म अलिकति चाहिँ अस्पष्ट भएँ। दोस्रो विषय जहाँसम्म चाहिँ अब अहिलेसम्मको छलफलको प्रक्रियामा 22 अरब 26 करोड चाहिँ बकौता चाहिँ अब महसुलको सन्दर्भमा जो बहस छलफल चलिरहेको छ, सम्मानित अदालतका चाहिँ फैसलाको विषयमा पनि कुरा भएको छ होइन, अघिल्लो र पछिल्लो सम्मानित अदालत नै चाहिँ छ विचाराधीन छ र बिचको अवधिको 8 अरब 26 करोड चाहिँ बकौता असुल पर गर्ने फैसला भएको छ र त्यसकै विरुद्धमा उद्योगीहरू चाहिँ पुनरावेदन जाँदा पनि फेरि उहाँहरू चाहिँ अब हार्नुभएको छ भन्ने कुरा आइसकेपछि अदालतमा विचाराधीन मुद्दाको बारेमा छलफल गर्न मिल्छ मिल्दैन विषयमा, अदालतले फैसला गरिसकेको विषयमा फेरि थप फैसला गर्न मिल्छ मिल्दैन सरकारले होइन, यो बारेमा पनि अब अर्को कुरा। तेस्रो नेपाल सरकारको तर्फबाट विभिन्न आयोगहरूको प्रतिवेदनको आधारमा र त्यसपछि चाहिँ सार्वजनिक लेखा समितिको आदेशको प्रक्रियामा सम्मानित अदालतको फैसलालाई चाहिँ अब सम्मान गर्दै नेपाल सरकारको तर्फबाट निर्णय भएपछि 22 अरब 26 करोड मध्ये चाहिँ 8 अरब अब असुल पर गर्ने, 14 अरब चाहिँ अब विचाराधीन छ भनिसकेपछि 8 अरब असुल पर गर्नुहोस् भन्ने प्रक्रियामा विद्युत प्राधिकरणले विद्युत लाइन काटेको देखिन्छ अहिलेसम्मको रिपोर्टहरू हेर्दा प्रतिवेदन हेर्दा, विद्युत लाइन काटिसकेपछि फेरि विद्युत लाइन जोड्न चाहिँ नेपाल सरकार सक्रिय भयो, नियमन आयोगले निर्णय पनि गरिदियो 61 उद्योगको, भले 61 मात्र उद्योग छैन, डेडिकेटेड फिडर र ट्रङ्क लाइन चाहिँ सुविधा लिने त 321 उद्योग देखिन्छ, विभिन्न चाहिँ सङ्घ संस्थाहरू देखिन्छन्, 321 मध्ये अरूले चाहिँ नियमित चाहिँ के अरे महसुल तिर्ने महसुल नतिर्ने उद्योग 61 देखिन्छ, 61 उद्योग लाई अतिरिक्त सुविधा सुविधा हो यो, मैले बुझेको के भने अतिरिक्त सुविधा लिएपछि अतिरिक्त महसुल त तिर्नै पर्यो, उहाँले ट्रङ्क लाइन सुविधा पनि अहिलेसम्म लिए पनि अतिरिक्त लिनुभयो, आम ग्राहकले भन्दा अतिरिक्त सुविधा उहाँले लिइसकेपछि अतिरिक्त चाहिँ महसुल तिर्नुपर्छ, सुविधाको आधारमा तिर्नुपर्ने हुन्छ भन्ने बुझाइयो मेरो, भले अन्तिम चाहिँ सोको अन्तिम अवधिको महसुल नलिने भन्ने निर्णय गरेको रहेछ, मेरो नियमन आएको अध्यक्षलाई पनि आग्रह छ अन्तिम समयको नियम विद्युत महसुल किन नलिने, उहाँले सुविधा त लिइराख्नु भएको छ अतिरिक्त सुविधा टङ्कलाइन अन्तर्गत सुविधा लिइराख्नु सुविधा लिने अनि चाहिँ अतिरिक्त मूल्य नतिर्ने, अनि तपाईँले जसरी नियमन आएको तर्फबाट नलिने भनेर निर्णय लाइन जोडिदिनुहोस् भनेर निर्णय गरिदिनु भयो है, लाइन जोडिदिनुहोस् भनेर निर्णय गर्दै गर्दा 1,48,000 सामान्य जनताको जो विद्युत लाइन काटिएको थियो कुखुरा बाख्रा बेच्दा पनि तिर्न नसकेर काटिएको विद्युत महसुल त्यो 1,48,000 जनताको चाहिँ लाइन जोडिदिनुहोस् त तपाईँले भन्नु भएन, भन्नुभएकै छैन,
विभेद गर्न मिल्छ र विभेद गर्न त मिल्दैन राज्यले राज्य मात्रको निकायले विभेद गर्न मिल्दैन सबैले ऐन कानुनको र सुविधाको समान उपभोग गर्न पाउनुपर्छ त्यो हाम्रो मौलिक हक हो यहाँ यो प्रक्रियामा कहीँ न कहीँ कमजोरी भएका छन् तर यो समग्र प्रक्रियामा आएका अहिलेसम्म मैले के देख्छु भने पछिल्लो सरकारले राज्य मातहत निकायले दिएका सबै प्रमाणहरू चाहिँ अस्वीकार गर्ने तर उद्योगीले जे भन्छ त्यसलाई स्वीकार्ने होइन उद्योगले जे भनेको छ त्यही नै सत्य हो अहिलेसम्म जुटेका प्रमाणहरू आयोगको चाहिँ विभिन्न फैसलाहरू चाहिँ त्यो सत्य होइन भन्ने ढङ्गले पेस भइरहेको छ हुँदै जाँदा के देख्यो म्यानेजरले यहाँ राख्नुभयो राम्रो किन गरिस् मुनाफमा किन गइस् आफूलाई मन नपरेपछि असत्यलाई पनि अस्वीकार गर्दैन तपाईँलाई मन परोस् या नपरोस् सत्य सत्यै हुन्छ तर्क हजार हुन सक्छन् त्यस कारण सत्यकै जगमा उभिएर हेर्दाखेरि बिचौलियाको प्रभावमा नपर्नै पर्छ बिचौलियाबाट कोही पनि प्रभावित हुनु भएन हाम्रा प्रमाण भनेका हामीले विश्वास गर्ने भनेको राज्य मातहतका निकायलाई नै विश्वास गर्ने हो राज्य मातहतका निकायले कमजोरी गर्यो भने कारवाही गर्ने हुन्छ कारवाहीको नीति सिफारिस गर्ने हुन्छ त्यस कारण थप निर्णय लिनुपर्ने परिस्थिति म देख्दिनँ भएका निर्णयहरूको कारण गर्ने प्रक्रियामा चाहिँ अब हाम्रोतर्फबाट निर्वाह गर्नुपर्ने भूमिका कसरी हुन्छ यो 8 अरब 26 करोड पकौताहरू असुल पर गर्नुपर्छ त्यसको निम्ति निर्वाह गर्नुपर्ने भूमिकामा मान्य सभापतिज्यूको सचेतन पहलप्रति नेतृत्व अपेक्षा गर्छु धन्यवाद एउटा कुरा मात्र म के भन्न चाहन्छु भन्दा 2073 सालमा कुलमान घिसिङ कार्यकारी निर्देशकमा नियुक्ति भइसकेपछि लोड सेडिङ त भएकै हो नि राम्रोलाई राम्रो त हामीले भन्न सक्नु पऱ्यो नि त्यसो भएकोले म प्रशंसा पनि गर्न चाहन्छु साथसाथै जुन यो अदालतको फैसला पहिलो र अन्तिम चाहिँ बाँकी रहेको देखियो जो 6 अरब 60 करोडमध्ये 25% यो पेनल्टी सहित जोड्दाखेरि 8.5 अरब उद्योगीहरूले तिर्नुपर्ने अहिले हामीले सुन्यौँ तर हिजो हामीले यही कुरा उद्योगी व्यवसाय साथीहरूलाई सोद्धाखेरि एक पैसा पनि हामीले तिर्नुपर्ने छैन भनेर उहाँहरूले भन्नुभयो उहाँहरूको कुरा एक पैसा पनि तिर्नुपर्ने छैन ट्रङ्क लाइन र डेडिकेट लाइनको भन्नुभयो यताबाट प्राधिकरणबाट सुन्दाखेरि 8.5 अरब यो बिचको चाहिँ तिर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो यो मैले किन भनिरहेको छु भन्दा योभन्दा करिब अघिल्लो कार्यकाल सार्वजनिक लेखा समितिको पनि म सदस्य थिएँ डाक्टर मिनेन्द्र रिजालको संयोजकतामा एउटा उपसमिति छानबिन समिति गठन भएर उसले प्रतिवेदन पनि दिएको थियो यो समस्या आउँछ भनेर मैले बारम्बार मान्ने सभापतिज्यूलाई पनि अनुरोध गरेको थिएँ जे भए पनि ढिला भए पनि कम्तीमा बैठक बसेको छ यो बैठक यदि 6 महिना अगाडि राखेको भए त्यही बेला अहिलेसम्म समाधान पनि भइसक्थ्यो तर जे जस्तो भए पनि ठिक छ मेरो एउटा प्रश्न मात्र के भन्दाखेरि एमडी साहबलाई तपाईँका मातहतका कर्मचारीहरू जो छन् उनीहरूले कम्तीमा डेडिकेट र ट्रङ्क लाइनको बिल हरेक महिना तपाईँहरूले पठाउनु पर्थ्यो उद्योगी साथीहरूको भनाइ के छ भन्दा 4 वर्षमा एकैचोटि हामीलाई चाहिँ एउटा चुटगुट्टो पठाएर यति पैसा तपाईँले तिर्नु पऱ्यो भनेर हामीलाई उर्दी जारी भयो भनेर उहाँहरूले हिजो गुनासो गर्नुभएको छ हामीसित प्रत्येक महिनाको बिल छ कि छैन 4 वर्षपछि एकैचोटि पठाउँदाखेरि हामी त अपसेट भयौँ हतोत्साहित भयौँ इभन एउटा उद्योगीले के पनि भन्नुभयो भन्दा मेरो त श्रीमती बजारमा तरकारी किन्न जाँदा श्रीमतीलाई त्यो ठेलावालाले सोध्छ तपाईँहरूले बत्तीको बिल तिर्नुभयो कि तिर्नु भएन यसरी हामी डेमोरलाइज भएका छौँ भनेर उनीहरूले आफ्नो गुनासो पनि यहाँ पोखेका थिए त्यसो भएको हुनाले म यहाँ के देख्छु भन्दाखेरि ट्रङ्क लाइन डेडिकेट लाइन लिने 53 जना मात्रै होइन 174 जनाभन्दा बढी छन् उनीहरूले पैसा तिर्ने 53 जनाले नतिर्ने के हो कारण भनेर पनि सोद्धाखेरि उहाँहरूलाई महिना महिनामा ट्रङ्क लाइन र डेडिकेट लाइनको बिल पठाउने गरियो हामीलाई बिलै नपठाएको अवस्था थियो एकैचोटि 4 वर्ष आयो भनेर उहाँहरूको गुनासो थियो र यदि प्राधिकरणले हामीलाई बिल पठायो भने हामी तिरिहाल्छौँ नि पनि उहाँहरूले भन्नुभएको छ त्यति मात्र नभएर अदालतको फैसला पनि छ नि तपाईँहरूले तिर्नुपर्ने भन्दाखेरि अदालतको कुनै पनि फैसला भएको छैन यो झुट कुरा भनेर उहाँहरूले भन्नुभएको छ अहिले भर्खरै हामीले एमडी साहबलाई सोद्धाखेरि अदालतको फैसला आइसकेको छ तिर्ने कुरा छ भनेर उहाँले भन्नुभएको छ यदि त्यो पनि फैसलासहित हामीलाई तपाईँले उपलब्ध गराउनु भयो भने हामीलाई अझै सहज हुन्थ्यो भन्ने म राख्न चाहन्छु र यसलाई मान्य सभापतिज्यू अब दुवै पक्षलाई राखेर हामीले छलफल गऱ्यौँ हिजो उद्योगीहरूलाई राखेर हामीले छलफल गऱ्यौँ
आज प्राधिकरण र माननीय मन्त्रीजी स्वयं यहाँ उपस्थित हुनुहुन्छ, भोलिको दिनमा सँगै जोइन्टली मिटिङ राखेर यसलाई समाधानतिर लैजानको लागि पनि सभापतिजी यहाँ सुन्नु न महत्त्वपूर्ण कुरा, अब भोलिको दिनमा यो जोइन्टली मिटिङ राखेर यसलाई समाधानतर्फ लगेर यसलाई समाधान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। उपसमितिको प्रतिवेदनमा पनि सबै ठाउँमा यो उपसमितिको प्रतिवेदनमा आफ्नो रिसर्चको लिमिटेसन्सहरू एक्सेप्ट गरेको छ, स्वीकारेको छ कि हामीलाई सबै कुरा थाहा छैन भनेर। यो पेज नम्बर 290 यहाँ लेखिएको छ, यसमा तपाईँको 1.7 बुदा नम्बरमा अध्ययन 1.6 अध्ययनको सीमा भनेर लिमिटेसन अफ रिसर्चमा स्वीकारेको छ कि हामीलाई सबै कुराको जानकारी छैन भनेर। अघि महालेखा परीक्षकको कार्यालयको प्रतिनिधिले पनि भन्नुभयो कि हामीले यति रकम तिर्नुपर्ने हो भनेर मात्र भन्न सक्छौँ, त्यसको क्यालकुलेसनको आधार हामीलाई थाहा छैन, हामी प्राविधिक होइनौँ भनेर उहाँहरूले पनि स्वीकार्नु भयो। भनेपछि सबैको निर्णय ग्रे स्केलमा मात्र आइराखेको छ, एकदमै ब्ल्याक एन्ड व्हाइटमा त निर्णय आइराखेको छैन। अध्ययनको विधिको बारेमा पनि उहाँहरूले लेख्नु भएको छ र अध्ययनको विधि मेथोडोलोजी अफ रिसर्च मा पनि उहाँले एक पक्षको मात्र अवधारणा लिएको भनेर उल्लेख गर्नुभएको छ। अवधारणा त तीन पक्षको लिनुपर्ने हो, तिर्नुपर्ने, उठाउनुपर्ने र नियमन गर्नुपर्ने, तर यहाँ त एक पक्षको मात्र रिसर्चमा डेटा कलेक्ट गरिएको छ भनेर यो सबै चिज हेर्दै जाँदाखेरि अहिलेसम्म भएको अध्ययनहरू सबैले ग्रे स्केलमा प्ले गरेको देखिन्छ। यो ग्रे स्केलमा प्ले गर्दै गर्दा हामी अगाडि बढ्दै गर्दाखेरिको यसको कस्ट के हुन्छ, यसको मूल्य के हुन्छ भने दुईवटा हुन्छ। एउटा सोसाइटी पोलराइज हुँदै जान्छ र पे गर्नुपर्नेलाई झन् महँगो पर्दै जान्छ। त्यसैले सार्वजनिक लेखा समितिमा अघि डाक्टर अभिजित सिंहले भन्नुभएको कुरामा मेरो पनि समर्थन, समय लिउँ तर हामी ग्रे स्केलमा प्ले नगरौँ, हामीले ब्ल्याक एन्ड व्हाइटमा डिसिजन दिउँ, हामीलाई टाइम चाहिन्छ भने लिउँ, अध्ययन गरौँ, प्राविधिकहरू मगाउँ र यसमा अध्ययन गरौँ। यसमा लाल आयोगको प्रतिवेदनमा सुझावको पहिलो अंशमै अघि माननीय योगेश भट्टराईज्यूले राख्नुभएको तर्क जस्तै उस्तै तिनवटा यसलाई कालखण्डमा छुट्याएर भनिएको छ, मितिअनुसार तिनवटा कालखण्ड छुट्याइदिएको छ र यसमा सबै अध्ययनहरू गर्दै गर्दाखेरि नम्बर अफ डेज वाइज टिओडीको रिपोर्ट हेर्ने हो भने अल टुगेदर 45 डेजको मात्र इस्यु देखिन्छ। भनेपछि त हामीलाई अध्ययन त 45 डेजको मात्र चाहिएको छ नि, सबै इस्युजलाई हामीले 72 सालदेखि अहिलेसम्म 9 वर्ष नै समस्याग्रस्त भयो भन्ने बुझाइ छ। अहिलेसम्म सबै अहिलेसम्मको बुझाइअनुसार कहिले पनि पैसै तिरेको छैन भन्ने बुझाइ छ। त्यसैले यसलाई हामीले लेट्स ब्रेक इट डाउन टु स्मल पिसेस, यसलाई हामीले जति टुक्रियाउँछौँ यो समस्यालाई त्यसै हामी सहज हुन्छ। र त्यसपछि हामीले अन्त्यमा मेरो यो हामीले जस्तो अहिले राजनीतिक अभ्यासहरू भइराखेको छ त्यसमा पनि मेरो आपत्ति छ, हामी त्यसमा पनि कठोर हुनुपर्छ र हाम्रो नेताहरूलाई पनि हामीले सचेत गराउनुपर्छ। यतिवटा निकायहरू छ, यतिवटा लाल आयोग बन्छ, सार्वजनिक लेखा समिति छ, महालेखा परीक्षकको कार्यालय छ, यो सबै छ सबै छ, अनि किन ज्ञापन पत्र लिएर व्यापारीहरू चाहिँ ठुल्ठुलो नेताका पुग्छन्? ती नेताहरूले, ती प्रधानमन्त्रीहरूले यो समिति र आयोगहरूको अस्तित्व नस्वीकारेको मानिनेछ यसलाई। र उहाँहरूमा पनि प्रश्न कि यति संयन्त्र बनाउनुहुन्छ, सबैलाई काम हराउनुहुन्छ, अनि तपाईँले डिल गर्नुहुन्छ भने यो संयन्त्रहरूको अस्तित्व के हो त? किन त्यो अभ्यास गर्नुहुन्छ? त्यो गलत अभ्यास हो। यो एक्सपर्टिज र एक्सपर्ट्सको प्रतिवेदन माग्नुहुन्छ भने उहाँहरूको प्रतिवेदन र सुझावहरूलाई स्वीकारिदिनुहोस्, त्यो अनुसार कार्यान्वयन गर्नुहोस्। यो व्यापारीहरूलाई आफ्नो घर घरमा, कोठा कोठामा र कार्यालयमा बोलाएर त्यो इन्टरटेनमेन्ट गर्ने काम नगरिदिनुहोस्। धन्यवाद। धेरै विषयहरू मान्यज्यूहरूले उठाउनु भएको छ, यो सबै विषयमै छलफल गर्न धेरै समय लाग्ला, तर हामीले के गर्यौँ भन्ने विषयलाई मैले 2-3 मिनटमा सिध्याउँछु। नेपाल विद्युत प्राधिकरणले 72 साउनभन्दा अगाडिको बिल गरेको छैन। अघि हाम्रो मान्यज्यूले भन्नु, योगेश भट्टराईले भन्नुभएको थियो, त्योभन्दा अगाडिको होइन, 72 साउन पछिकै हो, त्यसपछि मात्रै चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको कुरा आएको हो। हामीले त्यो पटक पटक त्यो नियमन आयोग के अरे त्यो बेलाको महसुल निर्धारण आयोगले दिएको दरअनुसार नै हामीले चाहिँ बिल गरेका थियौँ। त्यो बिल किन चाहिँ एकमुष्ट गयो केही उद्योगहरूको लागि, केही उद्योगहरूलाई त अगाडि पनि गएको थियो,
किन एकमुष्ट गयो तिन वर्षपछि चार वर्षपछि गयो भन्ने विषयमा चाहिँ 72 पछि लागू भएको मैले अघि पनि भनेको थिएँ धेरै उद्योगहरूलाई बिल गइसकेपछि विभिन्न ठाउँमा अदालतमा स्टे अर्डरहरू आयो अदालतमा गएर स्टे अर्डर आयो तिन वर्षपछि सबै अदालतको निर्णय के आयो भने लिनुपर्छ भन्ने आयो र त्यसपछि 72-73 सालमा म आइसकेपछि 75 सालमा चाहिँ एउटा आयोग पनि के अरे हाम्रो चाहिँ एउटा कमिटी गठन भयो बोर्डले त्यसले ल्याएको प्रतिवेदन ल्याउन केही समय लाग्यो त्यसपछि त्यो सबै तिर्नुपर्छ भनेर आइसकेपछि बोर्डले त्यसपछि हामीले बिल गर्न सुरु गऱ्यौँ त्यसपछिका बिलहरू त रेगुलर महिनै पछि गएकै छ नि केही उद्योगलाई पछि पछिल्लो चरणको बिल एकमुष्ट गएको छ केहीलाई रेगुलर गएको छ तर यिनीहरूलाई पनि बिल गर्नुपर्छ पर्थ्यो किन गरेन भनेर बोर्डले के अरे बोर्डको कमिटीले ल्याइसकेपछि हामीले बिल गऱ्यौँ र केहीलाई एकमुष्ट गयो त्यसपछिका महिनाहरू त रेगुलरै गएको थियो नि त्यो महिनाहरू रेगुलर गएकोमा कसैले पनि चाहिँ आज जुन विवादमा हुनुहुन्छ उद्योगी साथीहरू उहाँले तिर्नु भएन अरूले त तिर्नुभयो रेगुलर बिल पनि त उहाँहरूले नतिरेको छ नि त होइन त्यो भएको हुनाले यो चाहिँ एकमुष्ट मात्रै गयो भन्ने विषय होइन अब हामीले बिल गऱ्यौँ बिल गरेपछि हामी र अघि मान्यज्यूहरूले भन्नुभयो त्यसको बिलिङको T1, T2, T3 भन्ने हामी अफ टाइममा पिक टाइममा के गऱ्यौँ भन्ने कुरा हाम्रो हरेक रेकर्डले दिएर हामीले बिलिङ गरेका छौँ हाम्रो चाहिँ रेगुलर चाहिँ ग्राहकलाई दिने बिल पनि सानो एउटा चिटै जस्तो हुन्छ महिनाभरिको यति हो भनेर दिन्छ अब चाहिँ हरेक घन्टाको हिसाब गरेर हामी दिँदैनौँ महिनाभरिको यति हो भनेर दिन्छौँ यसमा त अझ हामी T1 यति T2 यति T3 यति भनेरै दिन्छौँ त्यो रेकर्डेड छ उहाँले नर्मल बिल तिर्नु भएको छ त्यसैमा प्रिमियम थपेको मात्रै अहिले मैले धेरैचोटि भनिसकेँ यसमा त्यो कारणले त्यो बिलमा कुनै चाहिँ समस्या छ जस्तो मलाई लाग्दैन अब हामीले बिल गऱ्यौँ बिल गरिसकेपछि त्यो हामीले ठिक छ भन्यौँ उद्योगीले ठिक छैन भनेर अदालत जानुभयो सबै अदालतको रिट उहाँहरूको खारेज भयो फेरि लेखा समितिमा आयो लेखा समितिले पनि तिर्नुपर्छ भनेर हामीले कतिचोटि चाहिँ मै तिनचोटि चारचोटि चार चार घन्टा बयान दिएको छु त मैले त्यो बेलाको लेखा समितिलाई र लेखा समितिले पनि तिर्नुपर्छ भन्यो अनि त्यसपछि पनि फेरि हाम्रो चाहिँ त्यो बेलाको तत्कालीन मन्त्री परिषदले ठुलो यो लाल आयोगभन्दा बड ठुलो चाहिँ कमिटी गठन गर्नुभएको थियो त तिनवटा मन्त्रीको संयोजनमा तिनवटा सचिवको चाहिँ कमिटी गठन भएको थियो उहाँले एउटा रिपोर्ट दिनुभयो र त्यो रिपोर्टमा पनि यही कुरा छ बिजको लिनुपर्छ भन्ने नै छ र त्यो बेलाको क्याबिनेटले लिनुपर्छ यो कार्यान्वयन गर्नु भनेर पठाएको छ त्यो विषय पनि त यहाँ छलफल गर्नुपर्ने होला लाल आयोग मात्रै होइन नि अब लाल आयोग आयो लाल आयोगले एउटा रिपोर्ट दियो अब लाल आयोग त विद्युत प्राधिकरणले गठन गरेको होइन मन्त्री परिषदले गरेको हो लाल आयोगको रिपोर्ट अनुसार मन्त्री परिषदले एउटा हामीलाई निर्देशन दिएको छ मन्त्रालयलाई त्यो मन्त्रालयको रिपोर्टमा त्यो बिजको लिनु भनेर मन्त्री परिषदले निर्णय गरेर हामीलाई दिएको छ र त्यही अनुसार विद्युत प्राधिकरण चारवटा बोर्ड बसेर लिनुपर्छ भनेको छ अब हामीले गरेको बिल गलत छ भन्ने आजसम्म कुनै पनि निकायले भनेको छैन उद्योगीय साथीहरूले त उहाँहरूले भनिराख्नु भएको छ अब उहाँहरूको कुरा मान्ने कि अदालतमा वर्षौँसम्म चाहिँ बहस भएको छ त्यो विषयहरू र सबै अदालतले उहाँहरूको रिट खारेज गरेको छ भनेपछि अब हामी कहाँ जाने अब कुनै निकायले के भनिदिनु पऱ्यो यो तपाईँहरूको गलत छ बिल उद्योगीहरूले गलत भन्छ यो गलतै रहेछ भनेर भनिदिनु पऱ्यो दुईवटा क्याबिनेटले ल्याऊ भनेर आएको छ लेखा समितिबाट आएको छ फेरि चाहिँ मन्त्रालय के अरे यो न्यायपालिकाबाट सबै निर्णय भएको छ अब कि फेरि उहाँहरू अदालत गएर यो ठिक छैन तपाईँहरूको भन्नु पऱ्यो कतै अहिलेको रिसेन्ट पछिल्लो अब त्यसपछि त हामीले के गर्ने अब मेरो बिल मै ठिक छैन भनेर मैले आज लेख्न सक्ने स्थितिमा छैन हजुर मैले काटेको बिल एकचोटि गएको हो त्यसपछि त प्रत्येक महिनाको छ त त्यसपछि त प्रत्येक महिना काटेको छ त होइन
अघिल्लो तीन वर्ष चार वर्ष होला एक कुनै कुनै उद्योगलाई, तर त्यसपछिको त 77 साल असारसम्म त रेगुलर काटेको छ नि, हामीले मन्थली गएको छ नि, एकचोटि मात्रै गयो, त्यसपछिको त मन्थली गएको छ नि। अगाडिको अब मान्यजीले भन्नु, अब यो विषयलाई चाहिँ अब हाम्रो हामी एउटा चाहिँ एउटा ब्युरोक्रेसीमा कर्मचारी तन्त्र हजुरलाई थाहा छँदैछ कतिसम्म हामी गर्न सक्छौँ भन्ने। अब विभिन्न कुनै पनि निकायले आजसम्म यो बिल तिमीहरूको खराब हो लिनु हुँदैन गलत हो भनेर कुनै पनि निकायले भनेको अवस्था छैन। उहाँहरूकोले हरेक ठाउँमा उहाँले बोलिराख्नु भएको छ, त्यो त अदालतमा कतिचोटि छलफल भएको छ। र हामीले किन काट्यौँ कि काटौँ, कुन कुन मन्त्रालय कुन कुन मन्त्री प्रधानमन्त्रीज्यूकोमा काट्यौँ कि काटेन, म एउटा कुरा चाहिँ एउटा प्रश्न के गर्नु, कुनै पनि प्रधानमन्त्रीज्यूले यो बिल लिनु हुँदैन, यो उद्योगीकोले चाहिँ तिर्नै हुँदैन भनेर भन्नुभएको छैन। उहाँले पनि यो नियमित चाहिँ तिर्नुपर्ने बिल तिर्नुपर्छ, अहिलेलाई केही सहजीकरण गरौँ भन्ने कुरा नै गर्नुभएको सबै प्रधानमन्त्रीज्यूहरूले। यसमा गलत हिसाबले जुन हिसाबले बाहिर कुराहरू आउँछ त्यसलाई मात्रै आधार मान्नु हुँदैन। तर अब हामीले पहिलोचोटि काट्यौँ 76 सालमा काट्यौँ, त्यो पनि हामीले काटिसकेपछि दुईवटा कुरा हुन्छ कि मेरो माथिल्लो निकायले यसलाई जोड दिनुपर्छ, यो कारणले जोड दिनु पर्यो भन्ने निर्देशनपछि लिखित निर्देशनपछि जोडेका छौँ, कि मलाई एक किस्ता भए पनि किस्ता तिरेपछि मात्रै जोड्ने हाम्रो प्रोभिजन छ। किस्ता नदिएपछि अब क्याबिनेटले चाहिँ यो चाहिँ अहिलेलाई लाइन जोड दिनु र यो नियम के अरे यो आएको प्रतिवेदन आएपछि त्यसपछि चाहिँ अगाडि बढ्ने भनेर आइसकेपछि हाम्रो विद्युत प्राधिकरणको ऐनले प्रश्न के भन्छ भने मन्त्री परिषदको चाहिँ निर्देशन मान्ने बाध्यकारी छ विद्युत प्राधिकरणको बोर्ड। र मैले विद्युत प्राधिकरणको एमडीको हिसाबले मैले लाइन काट्ने र जोड्ने मैले गर्ने होइन, विद्युत प्राधिकरणको बोर्डले यो उठाऊ भनेर चारवटा चाहिँ बोर्डले भनिसकेपछि मैले उठाउनलाई प्रक्रिया अगाडि बढाएको छु। पटक पटक चिठी काटेका छौँ, पटक पटक काटेर नआएपछि मैले उठाउने भनेको लाइन काटेर हो। अब लाइन काटिसकेपछि मैले जोड्न मैले त्यत्तिकै जोडेको छैन। पहिलोचोटि पनि ती तिनजना मन्त्रीले बसेर छलफल गरेर सचिवहरूले छलफल गरेर जोड्नु भनेपछि जोड्या हो, दोस्रोचोटि पनि मन्त्री परिषदले भनेपछि जोडेको हो, तेस्रो चोटि पनि सबैमा छ चिठीकै निर्देशन छ त। तेस्रो पटक अस्ति चाहिँ सहजीकरण गर्नु पऱ्यो भने प्रधानमन्त्रीज्यूको कहाँ पनि केही छलफल भएकै हो, नियमन आयोग हाम्रो चाहिँ नियमन गर्ने निकाय हो, आयोगबाट चिठी आएपछि सञ्चालक समितिबाट छलफल भएर 3 महिनाभित्रको एउटा सहजीकरण गर्नको लागि हामीले गरेका हौँ। हामी पनि विद्युत चाहिँ उद्योग व्यवसाय चाहिँ खत्तमै होस् भन्नेमा छैनौँ। अब म अहिले अवस्थामा जुन अवस्थामा छु, मेरो चारवटा बोर्डले लिनु भनेको छ, मन्त्री परिषदले लिनु भनेको छ, लेगा समितिले लिनु भएको छ, अदालतले लिनु भनेको छ, अब मैले नलिनेको हो। अब मैले मेरो बिल ठिक छैन भनेर मैले करेक्सन गर्ने स्थितिमा छैन। यो बिल करेक्सन ठिक छैन भनेर कुनै निकायले यो ठिक रहन्छ यो गलत रहेछ भनेर यो यति मात्रै लिनु भन्यो भने त्यसपछि सोच्ने कुरा होला, तर मैले करेक्सन गर्ने स्थितिमा छैन, मैले यति राखेको छु। धन्यवाद। सार्वजनिक लेखा समितिको हिजोको बैठकमा पनि र आजको बैठकमा पनि एउटै विषय प्रवेश पाएको छ, डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी विषयमा हिजोदेखि नै हामी छलफल प्रारम्भ गरेका छौँ। हिजोको बैठकमा व्यवसायीहरूलाई हामीले बोलाएका थियौँ, व्यवसायीहरूको धारणा, उहाँहरूको विचार, उहाँहरूको गुनासो हामीले सुन्यौँ र आज विद्युत प्राधिकरण त्यसपछि अब उपमहालेखा परीक्षकज्यू लगायत सबैको विचार हामीले यहाँ सुन्ने अवसर पाएका छौँ। जहाँसम्म यो दुईवटा निकाय छ, नेपाल विद्युत प्राधिकरण र उद्योगी व्यवसायीहरू, यी दुईटै नेपालको लागि महत्त्वपूर्ण निकाय हुन् र दुईटै निकायको निष्पक्षता र स्वच्छताको कारणले गर्दा मुलुकको अर्थतन्त्र बलियो हुन सक्दछ जो मलाई लाग्दछ। र यो जुन किसिमको विवाद आइरहेको छ, यो विवादको बारेमा वास्तवमा अब विगतमा पनि दुई तिनवटा निर्णय त एउटा मन्त्री परिषदबाट पनि केही निर्णयहरू भएको छ। अब योभन्दा पहिले 2074 को सार्वजनिक लेखा समिति, योभन्दा पहिलेको सार्वजनिक लेखा समितिमा पनि
एउटा सानो समिति बनाएर पनि त्यो समितिले प्रतिवेदन चाहिँ प्रस्तुत गरिएको छ। त्यसै गरी लाल आयोगको पनि प्रतिवेदन छ र कुनै पनि मलाई छ लाल आयोगको पनि प्रतिवेदन पूर्ण रूपले कार्यान्वयन भएको अवस्था छैन। र त्यसै गरी डाक्टर मिलेन निजाल मान्य मिलेन निजालजीको सहयोगमा जुन उपसमिति बनेको थियो त्यो उपसमितिको निर्णय पनि पूर्ण रूपले कार्यान्वयन भएको छैन। तर जुन वास्तवमा जुन विवाद अहिले उत्पन्न भइरहेको छ त्यो विवाद निश्चित रूपमा मलाई छ स्वार्थवादीकै कारणले गर्दा गलत स्वार्थहरूकै कारणले गर्दा तपाईँको विवाद उत्पन्न भएको छ। उतातिर पनि कता कता हामी सुन्दै गरेका छौँ। अब उद्योगीहरूको पनि व्यवसायीहरूको पनि आफ्नो किसिमको अलिकता होला। त्यसै गरी तपाईँको नेपाल विद्युत प्राधिकरणको पनि आफ्नो किसिमको होला। अब सानातिना समस्याहरू जुन हामी ठाउँ ठाउँमा सुन्दै आएका छौँ पहिलेदेखि त्यो अब यहाँ प्रस्तुत नगरौँ किनभनेदेखि दुवैको मिलोमित बिना त्यहाँ तपाईँको गलत किसिमको या तपाईँको कसैको स्वार्थमा पूर्ण रूपले हुनै सक्दैन चाहन्छ। त्यस कारणले गर्दा मलाई लागिरहेको छ दुवैको स्वार्थ बाधिएको छ र त्यो स्वार्थकै कारणले गर्दा तपाईँको समस्याहरू समाधान हुन सकिरहेको छैन र यो समस्याको कारणले गर्दा पुरा नेपाल हिमालको होस् पहाडको होस् तराईको होस् आम जनता नै यतातिर आम जनताको ध्यान आकर्षित भएको छ कि वास्तवमा नेपाल प्राधिकरणले तपाईँको के चाहिरहेको छ विद्युत प्राधिकरणले त्यसै उद्योगी व्यवसायीहरूले के रहेको छ। एउटा जनतामा त भास गएको छ दुई चारवटा प्रश्न कि प्राधिकरणले जसरी पनि के अरे महसुल उठाउन खोज्ने र व्यवसायले प्रमाण देखाऊ भन्ने भन्ने पनि तपाईँको भास आम जनताको बिचमा गएको छ। यो मेन दुईवटा कारण। त्यसै गरी अर्को पनि गएको छ कि प्राधिकरणले कुनै पनि प्रमाण दिन नसक्ने अनि व्यवसायीले बिलतिर व्यवसायलाई बिलतिर मात्र भन्ने यो पनि गएको छ। र त्यसै कारणले वास्तवमा यो जुन समस्याहरू बाहिर गएको छ र त्यो प्राधिकरणले के अरे अधिकांश निर्णयको फाइल नै फेला पर्न सकेको छैन भन्ने पनि तपाईँको पेपर पत्रिकामा आइरहेको छ। यो समस्याहरूको बारेमा वास्तवमा के छ त्यो नेपाल प्राधिकरणलाई नै थाहा होला या अथवा तपाईँको के भए उद्योग व्यवसायीहरूलाई नै थाहा होला र केही निर्णयहरू टाइम टाइममा पनि भएको छ जसको बारेमा म निवेदन गर्न चाहन्छु। ए वास्तवमा यसको बारेमा नेपाल सरकारको स्पष्ट धारणा के छ र त्यसै गरी मैले जस्तो नेपाल सरकारले अहिले मन्त्री परिषद 2080-14 छानबिन आयोग गठन गरेको थियो। आयोगले 23 वैशाख 2081 सिफारस सहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। सोही प्रतिवेदनमा 2072 पुस अघि र 2075 वैशाख पछिको अवधिको प्रिमियम शुल्क प्राधिकरणले लिन नमिल्ने सिफारिस गरिएको छ। 2072 साउनदेखि 2075 वैशाखसम्म उद्योगीहरूले विद्युत उपयोग गरेको दिन र अवधि यकिन गरी पुनर्गणना गरेर मन्त्री के अरे मात्र महसुल लिन पाउने सिफारिस गरेको छ। यो आयोगको सिफारिस कार्यान्वयन गर्ने निर्णय मन्त्री परिषद 17 वैशाख 2081 गरेको थियो। त्यसबारे तत्कालीन मुख्य सचिव वैकुण्ठ आयोगले फरक बेहोराका दुई पत्र ऊर्जा मन्त्रालयमा पठाएका थिए। दोस्रो पत्रका आधारमा विद्युत प्राधिकरणले महसुल गणना गरी पुरानै बिलका आधारमा बकियौता उठाउन उद्योगीहरूलाई पत्रचार गरेपछि फेरि विवाद तपाईँको यो उत्पन्न भएको हो भन्ने पनि मत के एउटा पत्रिकामा परेका थिए। उद्योगीहरूलाई बिलको आधार र डिओडी मिटरको तथ्याङ्क उपलब्ध नगराइकन महसुल नतिर्ने आडान राख्दै आएको छ। त्यसपछि अहिले 6 ठुला उद्योगहरूको लाइन काटिएको भन्ने पनि तपाईँको बाहिर आएको थियो। त्यसकारण यो जुन समस्याहरू छ यो समस्याहरूको अब जस्तै अरू पनि बाहिर आएको छ कर्मचारीहरूको बदमासीको कारण टिओडी मिटरको तथ्याङ्क मेटिएको कुरा पनि बाहिर आएको छ र देखाऊ भनेको विवरण नदेखाई प्राधिकरणले एकहोरो ढिपी गरेको उद्योगीहरूको पनि भनाइ छ। डेडिकेटेडको हकमा 2072 पुस 29 र ट्रङ्क लाइनको 2073 असार 16 2075 वैशाख मसानसम्मको कुनै सुविधा लिएको भए पटक पटक टिओडी मिटर हेर्न पनि व्यवसायीहरू भनेका छन्। तर यो व्यवसायीहरूको भनाइ छ र नेपाल विद्युत प्राधिकरणको पनि आफ्नो किसिमको भनाइ छ र यो दुइटैको भनाइको बारेमा मलाई चाहिँ गम्भीरतापूर्वक नेपाली के अरे सार्वजनिक खास समिति एउटा के अरे सानो मिनी पार्लियामेन्ट हो र एउटा तपाईँको आम जनताले मान्ने समिति भएको कारणले गर्दा
यसमा हामीले वास्तवमा पूर्वक्ता मान्यजीहरूले जुन कुरा धारणा राख्नु भएको छ कि हतारमा निर्णय नगरेर धेरै प्रतिवेदनहरू हाम्रो हातमा पनि आएको छ, हामीले अध्ययन गर्न पाएका छैनौँ, सबैको अध्ययन हामीले वास्तवमा हेर्छौँ। त्यसै गरी लालाको प्रतिवेदन पनि हामीलाई प्रत्येक सांसदहरूलाई चाहिएको छ, त्यो पनि हामी हेर्छौँ र सबै कुरा हेरिसकेपछि वास्तवमा हामीले वास्तवमा यसको मात्रै व्यापारीको पक्षमा होइन कि प्राधिकरणको पक्षमा होइन कि हामी त वास्तवमा जस्तो गाउँघरमा पनि विवाद भएको बेलामा जुन पञ्चायत गर्ने हुन्छ नि यो कि वास्तविक कुरा के हो, सत्यतथ्य कुरा के हो, प्राधिकरणले के भन्न खोजिरहेको छ र त्यसै गरी व्यापारीहरूले तपाईँको के भन्न खोजिरहेको छ, कसैले उचित के हो र नेपालको हितमा के हुन्छ, अर्थको हितमा के हुन्छ, कहाँबाट तपाईँको बदमासी भइरहेको छ, कहाँ तपाईँको के छ भनेदेखि कहाँबाट घोटाला तपाईँको भइरहेको छ, त्यो सम्पूर्ण कुरालाई पत्ता लगाइकन हामीले तपाईँको अहिले हतारमा निर्णय गरिकन एउटा हुन्छ भने उपसमिति बनाइकन होइन भने तत्कालै आजको समितिबाट उपसमिति नबनाएर हामी केही दुई तिन दिन तपाईँको छलफल सबै प्रतिवेदनहरू छलफल गरौँ, त्यसपछि पुनः सार्वजनिक लेखा समितिको बैठक गरेर हामीले तपाईँको त्यहाँ निर्णयमा पुगौँ भन्ने राख्दै भनाइ राख्दै आफ्नो भनाइ यी अन्त गर्न चाहन्छु। धन्यवाद। 15 गते नयाँ सरकार बन्ने एउटा निर्णय सार्वजनिक भयो, फलस्वरूप हामी 31 गते नयाँ सरकारमा समावेश भयौँ म पनि। त्यो बिचमा 25 गते चाहिँ लाइन काटिएको अवस्था रह्यो, त्यो राजनीतिक हिसाबले नि पेचिलो भयो। असार महिना छ, असार महिना व्यावसायिक दृष्टिकोणले मुलुकको अर्थतन्त्रको हिसाबले पनि अत्यन्तै पेचिलो समय रहन्छ र उद्योगीहरूको हामी शपथ लिन पाउँदा नपाउँदै उहाँहरूको समस्या हामीप्रति आइसकिसकेपछि सम्मान्य प्रधानमन्त्रीज्यूले पनि यसमा चासो लिनु चिन्ता लिनु स्वाभाविक थियो र मैले पनि यो बिचमा उहाँहरूसँग पर्याप्त छलफल गरेको विषय रह्यो। अब 9 वर्ष पुरानो चिज छ, कति गिजोलिएको होला र यसको विषयवस्तु पत्ता लगाउन पनि गाह्रै छ भन्ने कुरा यहाँ यस सम्मानित समितिमा मान्यज्यूहरूले राखिसकेको विचारले नै प्रष्ट हुन्छ, यो त्यति सजिलो विषय देखिँदैन र जति निर्णयहरू भए पनि मन्त्री परिषदको अघिल्लो मन्त्री परिषदको एउटा निर्णयले 14-15 अर्ब पैसा चाहिँ नलिने जस्तो आशयको निर्णय बाहेक काहीँ पनि चाहिँ ठोस निर्णय आएको देखिँदैन। अब लिने कसरी, व्यापारीहरूको भनाइ एउटा छ, अहिले त मलाई यो सम्मानित समितिले यो विषय क्यारियन गरिदिएको देखेर खुसी लागेको छ, म खुसी व्यक्त गर्न चाहन्छु। यो सबैको साझा विषय बनिएको छ, संसदको मिनी संसदको विषय बनिसक्यो। म खालि 2-3 वटा कुरा मात्रै म निवेदन गर्न चाहन्छु। हामीहरूले व्यवसायले सम्मानित प्रधानमन्त्रीज्यूले पनि पैसा असुल नगर्ने भनेर काहीँ भन्नुभएको छैन, प्राधिकरणलाई मन्त्रालयलाई कर्मचारी साथीहरूलाई सबैलाई राखेर उहाँको निर्देशन स्पष्ट थियो, कति पैसा लिनुपर्ने हो यकिन गरेर पैसा पनि लिने, तर मुलुकमा अस्त व्यस्त बनाएर बस्नु हुँदैन पैसा लिने कुरामा। अब त्यसको असर छ मान्य सभापतिज्यू, उद्योगहरूको लाइन काटेर बसिरहँदा प्रत्येक घन्टाको असर छ। एकातिर पैसा उठाउनु पर्ने दायित्व छ, त्यसको आर्थिक हिसाबले समस्या अर्को छँदैछ र उत्पादनका हिसाबले जुन उद्योग धन्दाहरूले उत्पादन गर्नुपर्ने हो डेलिभर गर्नुपर्ने हो त्यो ठप्प हुँदाखेरि बजारमा माग बढ्ने भयो, बजार मूल्य बढ्ने भयो, त्यो बजार माग र मूल्य सामान्य जनतालाई पर्ने नै हो। फेरि राज्यको दायित्व के हुन्छ, मान्यज्यूहरू कति मन्त्री भइसक्नु भएको छ, भोलि फेरि मन्त्री हुने हुँदै हुनुहुन्छ, अहिले दायित्वले यताउता मात्रै भएको हो, त राज्यको दायित्व के हो भने सकेसम्म त 24 घन्टा विद्युत दिउँ, सस्तोमा दिउँ, खानेपानी दिउँ, स्वास्थ्य उपचार गरौँ भन्ने त
दायित्व हो नि त त्यो दायित्वबाट विमुख सरकार हुन सक्दैन थियो त्यसकारणले असारको बेला व्यवसायहरुको बैंकको ऋण होला यता उत्पादन नहुँदा सामान्य जनतामाथि आर्थिक भार पर्ने र कति व्यवसायहरुले विदेशमा सप्लाई पनि निर्यात पनि गरिराखेको अवस्थामा त्यो निर्यातबाट आउने आम्दानी पनि रोकिने र विद्युत प्राधिकरणको आफ्नै पनि त्यो दिनको पैसा त घट्यो लिने विवाद एउटा होला त्यहाँ आम्दानीमा त फरक पर्यो त्यसो भएको कारणले तत्काल जोडौँ भन्ने चाहिँ सरकार त्यो निर्णयमा पुगेको हो र त्यसको समितिको सभापति अध्यक्ष म आफै भएको कारणले मन्त्री स्वयं हुने कारणले पनि हामीले यो निर्णयमा पुगेका हौँ र यहाँ निर्णय गरिरहँदा पनि हामीले तिन महिनाभित्र केही छ भने उनले तिर्नुपर्ने कति कुरा हो यकिन गरेर फेरि समस्या त तिन महिना पछाडि आउँछ तिन महिनाभित्र चाहिँ यसको निर्क्युल गर्ने भनेर हामीले निर्णय गरेका छौँ यो दुईवटा निर्णय त्यो तिन महिनामा सम्मानित समितिमा के आग्रह गर्न चाहन्छु भने विषयवस्तुले प्रवेश गरिसक्यो यहाँहरूले छिटो छरितो अब मन्त्रालयले पनि यहाँको निर्णय नै कुर्नुपर्छ यो चाहिँ संसदै हो र यहाँहरूले जतिसक्दो छिटो छरितो यसलाई निर्णयमा पुर्याइदिनु भयो भने त्यस पछाडि बल्ल मन्त्रालयले आफ्नो काम गर्छ हामीहरूले व्यवसायी साथीहरू प्राधिकरणका साथीहरू पनि एकै ठाउँ राखेर नै छलफल गऱ्यौँ मन्त्रालयले अलग अलग राखेर पनि छलफल गऱ्यौँ र यसमा म जोड्न चाहन्छु यो पेचिलो विषय भएको कारणले मेरो आग्रह छ समितिमा तपाईँहरूले दुवै पक्षलाई राखेर एकचोटि छलफल गरिदिनुहोस् अरू कुरो म भर्खरै मन्त्री भएर आएको मलाई भित्रभित्र कता कता महसुस भएको कुरा पनि हामी भोलि सांसद हुने फेरि यही कुरा गर्छौँ अहिले दायित्वले मन्त्री छौँ यो प्राधिकरण चाहिँ काहीँ प्राइभेट कम्पनी जस्तो देखिन्छ सरकारको निमित्त प्राधिकरणलाई अप्ठ्यारो पर्दा सरकारले नै होला नि सहयोग गर्ने त यो म किन प्रस्तुत गरिराखेका छु भने त्यहाँ चाहिँ यो यति जटिल विषय यस्तो कठिन समयमा निर्णय गर्नुपर्ने हामी त जनताप्रति उत्तरदायी मुलुकप्रति उत्तरदायी हुनुपर्ने मान्छेहरू हौँ हामी जनप्रतिनिधि हौँ त्यो बोर्डमा नियुक्त गरेका दुईवटा सदस्यले नोट अफ डिसिसन लेख्नुभयो मान्दै मान्नुहुन्न तर्क कुनै छैन गजब छ यो प्रधानमन्त्रीको निर्देशन सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि मानौँ एकछिन प्राधिकरण टाट पल्ट्यो त्यसको क्षतिपूर्ति सरकार मार्फतै होला नि त यो समस्या देख्छु हिजोको मन्त्रीज्यूहरूले यसलाई कति महसुस गर्नुभएको छ उहाँहरूले पनि यसप्रति चाहिँ हामी सबै मान्यहरूले चाहिँ हाम्रो ध्यान आकर्षण हुन जरुरी छ भन्ने कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु म धेरै कुरा गर्न चाहन्न किनभने समस्या मसिनो ढङ्गले प्रस्तुत भइसक्यो यहाँहरूले यसै विषय सेरोफेरोमा लगाएर कुरा पनि राखिसक्नुभयो योलाई तन्काइरहँदा अझ समस्या बढ्ने देखिन्छ अब व्यवसायहरूको कुरा पनि यहाँहरूले सुनिसक्नु भएको छ मैले भनिरहनै परेन प्राधिकरणको कुरा पनि यहाँहरूले सुनिसक्नु भएको छ त प्राधिकरणले चाहिँ निर्क्युल गरेको पैसा लिनुपर्ने भनेर विभिन्न समितिदेखिको निर्णयलाई अगाडि सारेर यो नलिकन हामी चाहिँ उन्मुक्त हुन सक्दैनौँ भन्ने कुरा गरेका छ व्यवसायहरू के भन्छन् त भन्दा हाम्रो सम्झौता छ चौबिसै घन्टा नचुवाड नगरिकन सिधा लाइन दिने भनेको चौबिस घन्टा हामीले कुनै पनि दिन प्रयोग गरेको छैन यसमा त अझ सामान्य प्रधानमन्त्रीज्यूले त केसम्म पनि भन्नुभएको थियो ल चौबिस घन्टा गरेन भने एक्काइस बाइस घन्टा बिस घन्टा अठार घन्टा सत्र घन्टा त्यति नै नभए कति नै तिर्न सक्छन् एउटा व्यवहारिक पक्षले पनि टुङ्गिन्छ कि विषयवस्तु होइन प्राधिकरण पनि सरकारकै कुनै अङ्ग हो राजस्व सङ्कलन गर्ने कुराहरू चाहिँ समस्या पर्छ अर्कोतर्फ साँच्चै व्यापारीहरूले तिर्नै नचाहेको हो भने लाइनै काटेर बस्नु पर्दैन त्यो उद्योग सञ्चालन गर्दै गर्दै हामीहरूले त्यो सम्पत्ति जफत गर्न सक्छौँ राज्यले होइन अनियमता भएकै हो भन्ने भयो भने उहाँहरूको व्यक्तिगत सम्पत्तिबाट पनि जफत गर्न सकिन्छ कानुनी प्रावधान पनि त छ नि लाइन काटेर अर्को नोक्सानीमा किन जाने भन्ने सरकारको ठहर बमोजिम
त्यस समितिले निर्णय गरेको। अहिले म सम्मानित यस समितिमा यति कुरा मात्र राख्न चाहन्छु, पछि फेरि आवश्यकता पर्दा म अरू यहाँहरूलाई थप मन्त्रालयका तर्फबाट त्यहाँ भए गरेका कुराहरूको विस्तृत जानकारी गराउने नै छु। बोलाएर यो मौका दिनुभयो कुरा राख्ने, र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यो पेचिलो विषय समिति आफैले ग्रहण गरिदिएकोमा म हार्दिक धन्यवाद सभापति मार्फत सबै मान्यज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइहरू अन्त गर्छु। धन्यवाद।